Brought to you by Prime CA for Chartered Accountancy, Naya Baneshwar. CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu. Phone 4168 SBBR, New Baneshwar, Kathmandu. Phone 4465-721. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. नमस्कार दर्शकहरू, सीए सरोकारमा यहाँहरूलाई स्वागत छ। सीए क्षेत्रसँग सम्बन्धित विभिन्न जानकारीका साथ सदाझै आज पनि हामीहरू यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ सदाझै सीए सरोकार न्यूज अपडेट्सबाट। सीए सरोकार न्यूज अपडेटका साथमा CCMA कलेज पुतली सडक काठमाडौँ, providing CA education since 2003. Premier International College, New Baneshwar, Kathmandu. CIPL Academy, पुतली सडक काठमाडौँ। पोखरामा सर्वोत्कृष्ट सीए शिक्षाका लागि इनलाइटेड इन्टरनेसनल एकाडेमी EIA। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यान अन्तर्गत आइतबारदेखि सीए को परीक्षा सुरु भएको छ। आइक्यान अन्तर्गत क्याप 1 देखि क्याप 3 को परीक्षा सुरु भएको आइक्यान स्रोतले बताएको छ। विदेशी सीएहरूको लागि सदस्यता परीक्षा पनि आइतबारदेखि सुरु भएको छ। सबै तहको परीक्षा ब्रिलियन्ट क्याम्पसमा सञ्चालन भइरहेको आइक्यानले बताएको छ। आफ्नो नियमित कार्यतालिका अनुसार क्याप 1, क्याप 2, क्याप 3 र सीए सदस्यता परीक्षा सञ्चालन गरिएको आइक्यान स्रोतले बताएको छ। यता एसोसिएसन अफ चार्टर्ड सर्टिफाइड एकाउन्टेन्ट्स ACCA को परीक्षा पनि सुरु भएको छ। नेपालमा पनि उल्लेख्य रूपमा ACCA विद्यार्थीहरू परीक्षामा सामेल भइरहेका छन्। नेपालमा ब्रिटिश काउन्सिलको संयोजनमा परीक्षा भइरहेको ACCA स्रोतले बताएको छ। आइक्यान अन्तर्गत सोमबार क्याप 1, क्याप 2 र क्याप 3 को पहिलो पेपरको परीक्षा सकिएको छ भने सोमबार र मङ्गलबार क्रमशः दोस्रो र तेस्रो पेपरको परीक्षा सञ्चालन भएको आइक्यानले बताएको छ। क्याप 1 को परीक्षा भने मङ्गलबार सकिनेछ। यद्यपि क्याप 2 र क्याप 3 को परीक्षा भने क्रमशः थप 4 दिन र 5 दिन सञ्चालन हुने आइक्यानले बताएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संघ अर्थात् एक्यानले इन्टरप्राइज रिसोर्स प्लानिङ ERP र इन्फर्मेसन सिस्टम अर्थात् IS अडिट विषयक एक विशेष वर्कसपको कार्यक्रम आयोजना गरेको छ। एक्यानले आफ्नो नियमित कार्यतालिका अनुसार होटल एभरेस्टमा उक्त कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा 80 भन्दा बढी सहभागी उपस्थित रहेको एक्यान स्रोतले बताएको छ। कार्यक्रममा एक्यान अध्यक्ष भरत रिजालले स्वागत मन्तव्य राख्नु भएसँगै कार्यक्रम सुरु भएको थियो। कार्यक्रममा वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट SR पाण्डे, वरिष्ठ चार्टर्ड एकाउन्टेन्ट जगदीश अग्रवाल लगायतको पनि उपस्थिति थियो। बिहान 9:45 बाट सुरु भएको उक्त वर्कसप कार्यक्रम बेलुकी 5:30 सम्म जारी रहेको थियो। कार्यक्रममा सूचना प्रविधि र यसको महत्त्वबारे सीए अमरजितले बोल्नु भएको थियो भने अन्य कार्यक्रम पनि तालिका अनुसार सम्पन्न भएको थियो। कार्यक्रममा इन्जिनियर मनोज घिमिरे, सीए अमरजित, डाक्टर चिन्तामणि योगी लगायत वरिष्ठ व्यक्तित्वहरूले तालिम प्रदान गर्नु भएको थियो। एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल एक्यानले गरेको उक्त कार्यक्रम निकै फलदायी भएको एक्यानले प्रतिक्रिया दिएको छ। सीए सरोकारसँग संक्षिप्त कुराकानी गर्दै एक्यान प्रतिनिधिहरूले कार्यक्रम निकै सफल भएको जानकारी दिनुभएको थियो। एक्यानले यस खाले विभिन्न वर्कसपको कार्यक्रम बेला बेलामा आयोजना गरिरहेको छ। We should avoid window dressing of accounts, cosmetic display of accounts. किनभने जनरल म्यानेजर म्यानेजमेन्ट सबको इन्ट्रेस्ट के हुन्छ भने कम्पनीको फाइनान्शियल पोजिसन राम्रो देखो। कर्मचारीहरूको इन्ट्रेस्ट के हुन्छ भने फाइनान्शियल पोजिसन राम्रो छ भने बोनस पाइन्छ पनि, अरूको पनि त्यस्तै छ। र त्यो डिस्प्ले गर्ने टेम्पटेसनमा धेरै अडिट फर्महरू मल्टिनेसनल एन्डरसन, प्राइस वाटर हाउस सब फँसेका छन्। त्यसैले हामीहरूले पनि आफ्नो प्रोफेसनल क्षेत्रमा, आफ्नो व्यावसायिक क्षेत्रमा विन्डो डिस्प्लेको टेम्पटेसनलाई हामी नियन्त्रण गर्नु, त्यसबाट हामी बच्नुपर्छ।
नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाले विशेष गरी विदेशी सीएहरूलाई पुनः 1 वर्षको इन्टर्न गर्नुपर्ने व्यवस्था ल्याएपछि त्यसको विरोध गरिरहेको हातेमालो नेपाली विद्यार्थी समूह र सीए नेपाली विद्यार्थी सङ्घ दिल्लीका विभिन्न क्रियाकलापहरूमा नेपालमा रहेका विद्यार्थीहरूले चरम असन्तुष्टि व्यक्त गरेका छन्। आइक्यालले निर्णय गरिसकेकाले कुनै पनि विद्यार्थी सङ्गठनले गरेका कुनै पनि आन्दोलनको कुनै पनि तुक नरहने विद्यार्थीहरूको भनाइ छ। यता अर्थमन्त्री डाक्टर रामशरण महतले 1 वर्षे तालिमको व्यवस्था खारेज गर्छु भन्ने दिएको अभिव्यक्तिबारे नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाले पनि ध्यानाकर्षण भएको बताएको छ। यसै क्रममा नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाका विद्यार्थीहरूले अर्थमन्त्री डाक्टर रामशरण महतलाई भेटी आफ्नो विज्ञप्ति बुझाएका छन्। विज्ञप्तिमा आइक्यालले निर्णय गरिसकेकाले उक्त निर्णय उल्टाउने गरी अभिव्यक्ति दिएकोमा नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाले आफ्नो ध्यानाकर्षण भएको बताएको छ। यता हातेमालो नेपाली विद्यार्थी समूह र सीए नेपाली विद्यार्थी सङ्घ दिल्लीलाई प्रत्यक्ष सहयोग गरेको भन्दै एसोसिएसन अफ चार्टर्ड एकाउन्टेन्ट्स अफ नेपाल एक्यान विरुद्ध एक्यान भित्रकै एक गुट खनिएको छ। विशेष गरी आइक्यानबाट उत्पादन भएका सीएहरूले एक्यानको नेतृत्वले विदेशी विद्यार्थी सङ्गठनलाई सहयोग गरेर आफ्नो अपमान गरेको आरोप लगाएका छन्। एक्यान भित्रकै एक गुटले एक्यान फुटाउने चेतावनी समेत दिएको छ। यस सम्बन्धी विशेष सामग्री हामी केही क्षणमा प्रसारण गर्नेछौँ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानका अध्यक्ष सीए महेश गुरागाईले आइक्यानले गरेको निर्णय कुनै पनि हालतमा नउल्टिने दावी गर्नु भएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासासँगको विशेष भेटमा उहाँले यस्तो बताउनु भएको एनकासा स्रोतले बताएको छ। विभिन्न समस्याहरू लिई नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानका अध्यक्ष महेश गुरागाईसँग भेट्न गएका विद्यार्थीहरूसँग कुराकानी गर्दै महेश गुरागाईले कुनै पनि हालतमा आइक्यानको निर्णय नउल्टिने दावी गर्नु भएको एनकासाका प्रतिनिधिहरूले सीए सरकारलाई जानकारी दिनुभएको छ। यसै क्रममा उहाँले नेपाली विद्यार्थीहरूका सम्पूर्ण समस्याहरू आफूले समाधान गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नु भएको नेपाल चार्टर्ड एकाउन्टेन्ट स्टुडेन्ट एसोसिएसन एनकासाका विद्यार्थीहरूले सीए सरकारलाई जानकारी दिनुभएको छ। सीए सरकारसँग संक्षिप्त कुराकानी गर्दै एनकासाका उपाध्यक्ष मनोज पौडेलले आइक्यान अध्यक्षसँगको भेटमा निकै सकारात्मक कुरा भएको बताउनु भएको छ। आफूले विद्यार्थीहरूको समस्या राखेको र विद्यार्थीहरूका प्रत्येक समस्यालाई समाधान गर्न आइक्यान अध्यक्ष महेश गुरागाईले प्रतिबद्धता दिनुभएको मनोज पौडेलले सीए सरकारसँगको कुराकानीमा बताउनु भएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानले विशेष गरी विदेशी सीएहरूलाई 1 वर्षे पुनः तालिम गर्नुपर्ने व्यवस्थाको विरोध भइरहेका बेला आइक्यानले औपचारिक रूपमा सो सूचनाको अपडेट आफ्नो वेबसाइटमा राखेको छ। आइक्यानको निर्णयको विरुद्धमा आन्दोलन भइरहँदा आइक्यानले अझसम्म पनि औपचारिक घोषणा पत्र आएन भन्ने सीए सरकारले गुनासो सहितको समाचार प्रकाशन प्रसारण गरेपछि आइक्यानले औपचारिक रूपमा सो जानकारी आफ्नो वेबसाइटमा राखेको हो। आफ्नो वेबसाइटमा उसले विदेशी सीएहरूले कम्तीमा पनि 1 वर्षको पुनः इन्टर्नसिप गर्नुपर्ने व्यवस्था आइक्यानले ल्याएको जानकारी दिएको छ। नेपालमा र विशेष गरी काठमाडौँमा सीए इन्स्टिट्युटहरूको बाढी आइरहेका बेला र सीए इन्स्टिट्युटहरूले विभिन्न खाले सेमिनारहरू गरिरहेका बेला चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा निकै तामझामका साथ आएको एसपीबीआरसीएले सीए क्षेत्रकै सबैभन्दा ठुलो सेमिनारको कार्यक्रम आयोजना गरेको छ। गत साता होटल एभरेस्ट बानेश्वरमा आयोजित उक्त कार्यक्रममा उल्लेखनीय रूपमा विद्यार्थीहरूको उपस्थिति थियो भने चार्टर्ड एकाउन्टेन्सी क्षेत्रका अग्रज व्यक्तित्वहरूको समेत उपस्थिति थियो। कार्यक्रममा एसपीबीआरमा आबद्ध विभिन्न व्यक्तित्वहरूले एसपीबीआर सीए बारे जानकारी दिनुभएको थियो भने सीए क्षेत्रका वरिष्ठ चार्टर्ड एकाउन्टेन्टहरूले पनि चार्टर्ड एकाउन्टेन्सी र त्यसमा एसपीबीआरले गर्ने सहयोगका बारेमा बोल्नु भएको थियो। यसै क्रममा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानका टेक्निकल डाइरेक्टर परमानन्द अधिकारीले नेपालमा चार्टर्ड एकाउन्टेन्टहरूको आवश्यकता निकै धेरै भएकाले चार्टर्ड एकाउन्टेन्सी शिक्षा निकै स्कोप भएको विषय रहेको बताउनु भएको थियो। नेपाली चार्टर्ड एकाउन्टेन्टहरूको माग दिनानुदिन बढिरहेको बताउँदै परमानन्द अधिकारीले चार्टर्ड एकाउन्टेन्सी शिक्षाको भविष्य निकै उज्जवल भएको बताउनु भएको थियो। यसै क्रममा एसपीबीआरका बारेमा समेत उक्त कार्यक्रममा विभिन्न जानकारी दिएको थियो भने विद्यार्थीहरूलाई एसपीबीआरले प्रदान गर्ने सीए शिक्षाका बारेमा समेत
जानकारी दिएको थियो। सीए सरोकार न्यूज अपडेटका साथमा सीसीएमए कलेज पुतली सडक काठमाडौँ, providing CA education since 2003. Premier International College, New Baneswar, Kathmandu. CIPL Academy, Putali Shadak, Kathmandu. पोखरामा सर्वोत्कृष्ट सीए शिक्षाका लागि Enlightened International Academy, EIA. Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime CA, Naya Baneshwar. Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 014233 752 4240 424. Grow with professionals and achieve professionalism. After grand success of banking trainings, SBBR presents SBBR Chartered Accountancy Courses. Building Career Blocks, School of Banking, Research and Development. SBBR, New Baneshwar, Kathmandu. Phone 4498099 4465 721. Become a chartered accountant. Join White House CA Academy. Admission open for CPT and CAT 1. For further details, please contact White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Contact 01511131 5111132. White House, changing lives, achieving dreams. उड्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै एयरलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसर, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती दुई अक्षर सीए, अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स, राम साहपत पुतली सडक, काठमाडौँ। फोन नम्बर 4232 067 4239 181। आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको सीए को जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईको यस्तै भोलि बनाउन हामी आएका छौँ। रिलायबल करियर एकाडेमी, न्यू बानेश्वर, काठमाडौँ। फोन 4781-881। नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ अर्थात् इक्यान विधानतः नेपालमा रहेका चार्टर्ड एकाउन्टेन्टहरूको हित संरक्षण र सम्वर्धनका लागि खुलेको संस्था हो इक्यान। चार्टर्ड एकाउन्टेन्ट भरत दैजालले नेतृत्व गर्नु भएको यो संस्थामा अहिले भने केही समस्या आएको जानकारहरू बताउँछन्। विशेष गरी नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानले विदेशी सीएहरूलाई पुनः 1 वर्षको तालिम गर्नुपर्ने व्यवस्था ल्याएपछि त्यसको विरोधमा रहेको हातेमालो नेपाली विद्यार्थी समूह र सीए नेपाली विद्यार्थी सङ्घ दिल्लीलाई प्रत्यक्ष सहयोग गरेको भन्दै एक समूहले ती असन्तुष्ट व्यक्त गरेको हो। पहिलो कुरा चाहिँ जस्तो यो जुन डिसिजन भएको छ आइक्यानले गरेको डिसिजन 1 वर्ष फेरि आर्टिकलसिप या ट्रेनिङ इन्टर्नसिप गर्नुपर्ने भनेर त्यो चिजमा उहाँहरूले इन्डियामा पढिरहेका स्टुडेन्टहरूले अथवा पढिसकेका सीएहरूले विरोध गरिराख्नु भएको छ र त्यो विरोध चाहिँ जायज छ।
त्यो विरोध जायज भएको हुनाले अथवा डिसिजन चाहिँ गलत डिसिजन भएको हुनाले नै हामीले सुरुका दिनमा सायद उहाँहरूले विरोध गर्न पनि सुरु गर्नुभएको थिएन। आइक्यानमा ज्ञापन पत्र सबभन्दा पहिले एकानले दिएको होला। हामीले त्यो जुन डिसिजन हुँदैछ त्यो डिसिजन चाहिँ गलत हो, राम्रोसँग छलफल गरेर सबैसँग कन्सल्ट गरेर मात्रै गरौँ है भनेको थियौँ हामीले। त्यो कारणले अलिकति केही चेन्जेसहरू पनि भए डिसिजन जुन लाइनमा जानु परेको थियो त्यो लाइनमा नगइकन। सो डेट पनि अलिकति पर सार्नुभयो उहाँहरूले। तर त्यो कम्प्लिट हुनै नहुनु पर्ने इन्टर्नसिपको व्यवस्थै हुनु नपर्ने चिजलाई इन्टर्नसिपको उसमा ल्याइयो। अनि त्यसमा मैले त अझ इन्डिया बोर्डमा पढ्नेहरूलाई घाटा नै देख्दिनँ। आएर इन्टर्नसिप गर्दाखेरि 1 वर्ष थप टाइम जाने भयो भन्नु। सबभन्दा घाटा चाहिँ नेपाल बोर्डको स्टुडेन्टहरूलाई हुन्छ त्योबाट। र नेपाल बोर्डको स्टुडेन्टले त्यो कुराहरू अहिलेसम्म पनि राम्रोसँग नबुझे जस्तो लाग्छ मलाई। त्यो चाहिँ उहाँहरूले बुझ्नु के जरुरी छ भनेदेखि इन्डियन बोर्डकोलाई 1 वर्ष इन्टर्नसिप गर्ने बित्तिकै इन्टर्नहरू मार्केटमा आउँदाखेरि उहाँहरूको क्वालिफाई भइसकेपछिको मार्केट पनि खुसिन्छ, काम पाउन चाहिँ गाह्रो हुन्छ एउटा चिज। अनि सेकेन्ड कुरा चाहिँ आइसिआईको स्टुडेन्टहरूलाई रोक्ने या थप इन्टर्नसिप गर्ने भन्दाखेरि आइसिआईसँगको एमआरएको जुन प्रोसेस चलिरहेको थियो या डाइलग भइरहेको थियो त्यो चिज चाहिँ ठप्प हुन्छ। अब त्यो हुँदाखेरि आइसिआईसँग एमआरए हुने सम्भावना लगभग न्यून भएर जान्छ अथवा हुँदैन भन्दा पनि हुन्छ। र त्यो नहुँदाखेरि चाहिँ इन्टरनेसनल रिकग्निसन जुन छ आइक्यान बोर्डको अथवा आइक्यानबाट पास हुने स्टुडेन्टहरूको या क्वालिफाई हुने मेम्बरहरूको त्यो चिजमा चाहिँ धक्का लाग्छ। अहिले पनि जस्तो स्टुडेन्टहरूले नबुझे पनि आइक्यान बोर्डबाट पास गरिसकेहरूले चाहिँ यो कुरा रियलाइज गरिसक्नु भएको जस्तो लाग्छ मलाई। यसमा सिम्पल इक्जाम्पल दिन्छु म तपाईँलाई। सपोज भन्नुहोस् अस्ट्रेलिया या युएस या युकेतिर पढ्नलाई कुनै युनिभर्सिटीमा अहिले पनि एप्लाई गर्नुभयो भनेदेखि त्यो युनिभर्सिटीले ओके गर्ने नगर्नेमा सर्टेन क्राइटेरिया हुन्छ। त्यसमा सर्टेन तपाईँको पहिलाको क्वालिफिकेसन कारणले सर्टेन मार्क्सहरू दिने चलन हुन्छ। त्यसमा आइसिआईको बोर्डबाट पास गरेहरूले चाहिँ सर्टेन मार्क्स पाउने, तर आइक्यानबाट गरेको छ भने चाहिँ मार्क्स नै दिँदैन, 0 हुन्छ। र अर्को कस्तो छ भने मल्टिनेसनल कम्पनीहरूमा पनि विदेशमा नेपालभन्दा बाहिर जानु हो भनेदेखि आइसिआईको बोर्डबाट पास गरेको छ भनेदेखि चाहिँ अलिकति हाई ऱ्याङ्कमा लिने, तर आइक्यानबाट गरेको छ भनेदेखि अलिकति लो ऱ्याङ्कमा लिने त्यो चिज अहिले पनि छ। त्यही भएर आइक्यानको बोर्डमा पढिरहेको स्टुडेन्टहरूले पनि गर्नुपर्ने के हो त भन्दाखेरि यो जे डिसिजन भएको छ यसलाई उल्टाउनलाई उहाँहरूले पनि साथ दिनुपर्छ। म त त्यो सुझाव दिन चाहन्छु। त्यसको विरोध गर्नै पर्दैन, किनकि यो चिज उल्ट्यो भनेदेखि उहाँहरूलाई नै सबभन्दा बढी फाइदा हुन्छ। र प्रेसर गर्नुपर्ने अथवा कुरा उठाउनुपर्ने केमा त हो त भन्दाखेरि आइक्यानको रिकग्निसन वर्ल्ड वाइड गराउनलाई अरू कन्ट्रीमा पनि होस् भन्नलाई एमआरएको लागि इन्डियासँग मात्र होइन कि अरू कन्ट्रीसँग पनि बिस्तारै एमआरएको लागि चाहिँ अगाडि बढ्नुहोस् भनेर प्रेसर दिनुपर्ने हो। अर्थमन्त्री डाक्टर रामशरण महत, पूर्व अर्थमन्त्री बाबुराम भट्टराई लगायतका विभिन्न व्यक्तित्वहरूसँग भेट्दै आइक्यानले गरेको निर्णयलाई खारेज गर्नुपर्छ भन्ने मागमा प्रत्यक्ष सहयोग गरेको भन्दै नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ इक्यानका अध्यक्ष भरत रिजालमाथि उनीहरूले असन्तुष्ट व्यक्त गरेका हुन्। यसै क्रममा इक्यान फुटाउने सम्मको हल्ला चलेको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ इक्यानका विभिन्न क्रियाकलापहरूमाथि असन्तुष्ट व्यक्त गर्दै आफूले इक्यान जस्तै अर्को संस्था खोल्ने सीएहरूले बताइरहेका छन् भने त्यो खालका क्रियाकलापहरू पनि भइरहेका छन्। सीए सरकारलाई प्राप्त जानकारी अनुसार इक्यानभित्रका विभिन्न समूहले विभिन्न बैठक डाकी इक्यान जस्तै अर्को संस्था कसरी खोल्ने भन्ने विषयमा छलफल गरिरहेको जानकारी प्राप्त भएको छ। विशेष गरी नेपाल बोर्डबाट उत्तीर्ण सीएहरूले यस्तो क्रियाकलाप गरिरहेको सीए सरकारलाई जानकारी प्राप्त भएको छ। आइक्यानको निर्णयलाई विरोध गरिरहेको हातेमालो र नेभी सङ्घलाई सहयोग गरेको भन्दै असन्तुष्ट केहीले इक्यान जस्तै अर्को संस्था खोल्ने चेतावनी दिइरहेका बेला सामाजिक सञ्जालमा केही सीएहरूले इक्यान फुटाउने प्रत्यक्ष चेतावनी समेत दिएका छन्। यही साउनदेखि इक्यानको एक जत्था इक्यान फुटाएर निस्किँदैछ भन्ने हल्ला चलिरहेका बेला सीए प्रकाश अधिकारीले फेसबुक मार्फत इक्यान जस्तै अर्को संस्था खोल्ने पहल सुरु गरेको बताएपछि यो विषयले निकै ठुलो रूप लिएको हो। यद्यपि नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ इक्यानका अध्यक्ष भरत रिजाल भने यसलाई अर्कै ढङ्गले व्याख्या गर्छन्।
एक्यानमा रहनुभएका कुनै पनि सदस्यहरूले एक्यानका क्रियाकलापहरूमाथि चित्त नबुझी एक्यानमा आएर भन्नुपर्ने उहाँको तर्क छ। हालसम्म कुनै पनि सीएहरूले आफूलाई कुनै पनि गुनासो नराखेको भए पनि बाहिर विभिन्न खाली चलेको हल्लाप्रति आफ्नो कुनै पनि टिप्पणी नरहेको एक्यान अध्यक्ष भरत रिजाल बताउनुहुन्छ। यता सीए प्रकाश अधिकारीले एक्यान फुटाउने चेतावनी सहित लेखेको फेसबुक स्ट्याटसलाई भरत रिजालले बिग जोक अफ द डे भनेर सेयर गरेपछि यसले झनै ठुलो उग्र रूप लिएको हो। अर्कोतर्फ नाम नखुलाउने शर्तमा एक वरिष्ठ सीएले सीए सरकारलाई एक्यान फुटाउने नेतृत्व आफूले गरिरहेको खुलासा गर्नु भएको छ। आखिर यो कुराको चुरो चाहिँ के हो त? के फुट्नै लागेको हो त एक्यान? हामीले नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानका अध्यक्ष भरत रिजालदेखि एक्यान फुटाउँछु भनेर लाग्नेहरूसँग अप्रत्यक्ष कुराकानी गरेका थियौँ। कुराकानीलाई विश्लेषण गर्ने हो भने एक्यानभित्र चरम असन्तुष्टि रहेको बुझ्न गाह्रो छैन। यद्यपि एक्यान हालकै स्थितिमा फुटिहाल्छ भन्नेमा चाहिँ दुई मत हुन सक्छ। एक्यानभित्रकै एक जत्थाले एक्यान फुटाउन नहुने तर्क राख्छ भने अर्को जत्थाले भने एक्यान नेतृत्वको व्यवहारले अब आफूहरू एक्यानमा रहनुको कुनै पनि औचित्य नरहेको स्पष्ट पारेको छ। बजारमा एक्यान फुटाउने हल्ला मात्र होइन, एक्यान फुटाउने विभिन्न बैठकहरू पनि डाकिएका छन्। सीए सरकारलाई प्राप्त जानकारी अनुसार बैठकमा केही वरिष्ठ सीहरूको पनि उपस्थिति छ। एक्यान फुट्ला वा नफुट्ला त्यो भविष्यको कुरा हो, तर फुटेर कसैलाई पनि फाइदा हुँदैन। एक्यानले पनि असन्तुष्ट आफ्ना सदस्यहरूलाई बोलाएर सम्पूर्ण जानकारी लिनुपर्छ। के कारणले असन्तुष्ट व्यक्त गरिएको हो, नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एक्यानको आधिकारिक धारणा के हो जस्ता कुराहरूलाई कूटनीतिक रूपमा विश्लेषण गरी एउटा निर्क्युलमा पुगे सबैलाई फाइदा नै हुने थियो। यता एक्यान फुटाउने हल्ला भइरहेका बेला नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ पनि मौन छ। यो मौनतालाई तोड्दै उसले आफ्ना सदस्यहरूलाई बोलाएर सम्पूर्ण जानकारी लिनुपर्छ र एक्यान फुटाउने चेतावनी दिइरहेकाहरूले पनि एकपटक आफ्नो असन्तुष्टि एक्यानमा व्यक्त गरे राम्रै हुने थियो। एक्यान फुट्ने वा फुटाउने विषयमा विभिन्न सीएहरूको पनि आफ्नै तर्क छ। सीए सरकारलाई प्राप्त जानकारी अनुसार 50 भन्दा बढी सीएले एक्यान फुटाउने पक्ष लिएका छन् भने केहीले एक्यान फुटाएर केही काम नलाग्ने धारणा व्यक्त गरेका छन्। जे होस्, एक्यान फुट्ला वा नफुट्ला त्यो भविष्यको कुरा हो, तर यसले समृद्ध लेखा व्यवसायका निम्ति हितको काम गरिनुपर्छ। हाम्रो भन्नु यति हो, फुटेर भए पनि जुटेर भए पनि जसरी भए पनि नेपाली लेखा व्यवसायलाई भलो हुनुपर्छ। Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime CA, Naya Baneshwar. Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 014233 4240 424. Grow with professionals and achieve professionalism. After grand success of banking trainings, SBBR presents SBBR Chartered Accountancy Courses. Building Career Blocks, School of Banking, Research and Development. SBBR, New Baneshwar, Kathmandu. Phone 4498 4465 721. Become a chartered accountant. Join White House CA Academy. Mission open for CPT and CAP 1. For further details, please contact White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Contact 01511131 5111132. White House, changing lives, achieving dreams.
कुद्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै एयरलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती दुई अक्षर CA। अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स, राम साहपत पुतली सडक काठमाडौँ। फोन नम्बर 4232 067 42 39 181। आजको युग प्रतिस्पर्धी युग। प्रतिस्पर्धाका लागि चाहिन्छ समय सुहाउँदो शिक्षा, जसले भोलिका दिनमा ज्ञान, धन, रोजगारी र प्रतिष्ठा सबै सुनिश्चित गरोस्। आज एउटा शिक्षा जसले यी सबै कुरालाई सम्भव तुल्याइरहेको छ, त्यो हो चार्टर्ड एकाउन्टेन्सी। अहिलेको CA को जीवनलाई नजिकबाट निहाल्नुहोस्। ज्ञानमा ज्ञान, रोजगारी 100%। तपाईको यस्तै भोलि बनाउन हामी आएका छौँ। रिलायबल करियर एकाडेमी, न्यू बानेश्वर काठमाडौँ। फोन 4781-881। हस्त दर्शकहरू, आजको लागि हाम्रो कार्यक्रम यति नै। कार्यक्रमका सम्पूर्ण युनिट सहित म सुस्मिता शर्मालाई पनि बिदा दिनुस्। हस्त, नमस्ते। Brought to you by Prime CA for Chartered Accountancy, Naya Baneshwar. CAI प्राइवेट लिमिटेड, CAI बिल्डिङ, पुतली सडक काठमाडौँ। फोन 4168 073। SBBR, New Baneshwar, Kathmandu. Phone 4465 721. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. रिलायबल करियर एकाडेमी, न्यू बानेश्वर काठमाडौँ। एकाडेमी अफ कमर्स, राम साहपत पुतली सडक काठमाडौँ।